ले भन्दछन् उद्धम नै भैरव हो। जुन साधनाको मार्गमा जो साधक रहेको छ त्यसको लागि उद्यमशीलताको प्रगाढ आवश्यकता छ। उद्यमशीलताको अर्थ हुन्छ कठोर तप। कठोर तपबाट मात्र व्यक्ति साधनाको जगतमा अगाडि बढ्न सक्दछ। भैरव त्यो व्यक्ति हो जो साधनाको मार्गमा छ, जो साधनाको पथमा छ, त्यो व्यक्ति नै भैरव हो। यसको निमित्त त प्रगाढ सङ्घर्ष अनि कठोर मेहनतको आवश्यकता छ। त्यसैले शिव भन्दछन् उद्धम नै भैरव हो। त्यसैले हामीले तपस्या कुरा गर्दछौँ जो व्यक्ति साधनाको मार्गमा छ, कठोर तपको कुरा गर्दछौँ जो कोही व्यक्ति साधनाको मार्गमा छ, त्यसको निमित्त कठोर उद्यमशीलताको आवश्यकता पर्नेछ। त्यसको बिना गति प्राप्ति हुने छैन, त्यसको बिना आत्मज्ञान प्राप्ति हुने छैन। त्यसैले शिवले भन्दछन् उद्धम नै भैरव हो। भैरवको जुन स्वरूप हो, शिवको एक स्वरूप हामीले भैरवको रूपमा मान्ने गर्दछौँ। भैरव ती हुन् जो आत्मज्ञानको खोजीमा छन्। भैरव ती हुन् जो देवीको रक्षामा उत्रिएका छन्। त्यो भैरवको स्वभाव छ उद्यमशीलता। त्यो भैरवको स्वभाव छ कठोर मेहनत अनि कठोर परिश्रम। त्यसरी नै आध्यात्मिक क्षेत्रमा भएको साधकको निमित्त कठोर मेहनतको आवश्यकता पर्दछ। कैयौँ कुराहरू त्याग गर्नुपर्ने आवश्यकता हुन सक्दछ। कैयौँ सांसारिक पक्षहरूबाट आफूलाई माथि उठाउनु पर्ने आवश्यकता छ। यहाँ त्यागको अर्थ त्याग मात्र नभएर जुन कुरा अनुभवमा उत्रिन्छ ती कुराहरू सहज रूपमा छुट्नु नै त्यागको अर्थ। त्यसैले जो पनि साधनाको मार्गमा उत्रिन्छ उसको निमित्त संसार एक दिन व्यर्थ देखिन थाल्दछ। संसार व्यर्थ देखिन थाल्दछ किनकि उसले परममा आनन्द लिन थाल्दछ, परम आनन्दित हुन थाल्दछ। त्यसैले गर्दा उसलाई संसार व्यर्थ देखिन थाल्दछ। मानौ कि कोही व्यक्तिलाई हिरा मिल्यो र उसको हातबाट ढुङ्गा माटो छुट्न पुग्यो, त्यसरी नै संसार उसको हातबाट छुट्न पुग्दछ। जो आध्यात्मिक मार्गमा रहेको छ त्यो साधकको निमित्त अध्यात्म एक रस बन्न पुग्दछ र जब परमात्माको रस पिउने बानी लाग्दछ तब व्यक्ति मन्द मस्त हुन पुग्दछ। तब व्यक्तिमा एक प्रकारको अलग नै आयाममा प्रवेश गरेको अनुभव पाउन सक्दछ। त्यसैले जो व्यक्ति आध्यात्मिक जगतको चरममा पुगेको छ ऊ अत्यन्त आनन्दित हुने हामीले देख्दछौँ। हामीले परमात्मालाई परम आनन्दित भनेर भन्ने गर्दछौँ। परम आनन्दितको अर्थ हो जो आफूमा अत्यन्त आनन्दित छ, ऊ सर्व आनन्दित छ, यानि कि उसको आनन्दको कुनै सीमा छैन। त्यसलाई हामीले परम आनन्दित भन्दछौँ। त्यो स्थिति प्राप्ति गर्नको निमित्त तपस्याको आवश्यकता पर्दछ। तपस्या कठिन छ। हाम्रो आदतहरूलाई, हाम्रो जुन बानी विकास भएको छ, हाम्रो जुन केही गलत आदतहरू विकास भएका छन्, ती आदतहरूलाई बिस्तारै बिस्तारै ती स्वभावहरूलाई बिस्तारै बिस्तारै तोड्दै एक नयाँ आयाममा प्रवेश गर्ने मार्ग नै साधनाको मार्ग हो। त्यस कारणले गर्दा तपस्याको मार्गमा कठिनता त अवश्य पनि छ। त्यस कारणले गर्दा कठोर उद्यम गर्नुपर्ने आवश्यकता त अवश्य पनि छ। र हाम्रो हिन्दू धर्ममा विशेष गरेर जुन आध्यात्मिक जगतका साधकहरू छन् ती हिमालमा गएर तपस्या गर्ने अथवा एकान्त ठाउँमा गएर तपस्या गर्ने गरेको पनि पाइन्छ। हामीले परापूर्व कालमा ऋषिहरूलाई हेऱ्यौँ भने पनि उनीहरू प्रायःजसो हिमालय पर्वतको अथवा हिमाल श्रृङ्खलाहरूको नजिक रहने, पहाडहरूमा रहने र त्यहाँ एकान्तमा तपस्या गर्ने त्यस्तो किसिमको अवस्थाहरू देख्न सकिन्छ। ऋषिहरूको बारेमा कहानीहरू सुन्न सकिन्छ। वास्तवमा यसको निमित्त एकान्तको आवश्यकता पर्दछ किनकि जुन हाम्रो मनलाई, हाम्रो मन अलिकति विचलित भएको छ त्यसलाई एक निश्चित गन्तव्यमा लिएर आउनुको लागि, एक निश्चित मार्गमा लिएर आउनुको लागि हामीलाई एकान्तको आवश्यकता पर्दछ। त्यस कारणले गर्दा जो साधनाको मार्गमा छ त्यसको निमित्त महत्त्वपूर्ण कुरा हुन्छ कि ऊ एकान्तमा बसेर साधना गर्ने प्रयास गरोस्, जसको कारणले गर्दा उसको जुन गति छ साधनाको मार्गमा त्यसलाई सहज रूपमा ऊ अगाडि बढाउन सक्दछ। त्यसैले गर्दाखेरि सकेसम्म यदि परिवारमा पनि हुनुहुन्छ भने पनि त्यस्तो किसिमको एक आफूलाई ध्यान गर्नको निमित्त अलग किसिमको यदि हामीले कोठा बनाउन सक्यौँ भने अथवा एक रुम अलग बनाउन सक्यौँ भने ध्यानको निमित्त त्यसबाट चाहिँ हाम्रो जुन ध्यानको गति छ त्यसमा निकै राम्रो सुधार हुन पुग्दछ अथवा प्रगति आउन पुग्दछ। त्यसैले गर्दा यो जुन ध्यानको मार्ग छ
यो मार्गमा अगाडि बढ्नको निमित्त एक प्रकारले भन्दा तपस्यर्याको जीवन अथवा साधुको जीवन जिउनुपर्ने आवश्यकता छ। साधुको जीवनको अर्थ हो कि परिवार नै छोडेर अथवा बाहिर नै गएर त्यस्तो प्रकारको जीवन नै जिउनुपर्छ भन्ने चाहिँ होइन। साधुको जीवनको अर्थ हो कि आफू परिवारमा हुँदाहुँदै पनि यो कुराको अनुभूति गरिराख्नु कि यो जुन परिवारको जुन अवस्थाहरू छ, माया प्रेम त गर्नुपर्ने आवश्यकता छँदैछ, साथसाथमा आफ्नो जुन स्वरूप हो, आफ्नो जुन वास्तविक स्वरूप हो र अन्त्यमा जुन स्वरूपलाई प्राप्ति गर्नु छ त्यो आफूमा एक्लोपना नै छ। त्यस कारणले गर्दा जुन आत्माको स्वरूप हो त्यो नितान्त व्यक्तिगत छ अथवा एक्लो छ। हामी आफ्नो जीवनमा अनेकन व्यक्तिहरूसँग जोडिए तापनि वास्तवमा हामी एक्लै नै छौँ। जन्मिँदाखेरि पनि हामी एक्लै नै जन्मिन्छौँ र हामीले जब मृत्युलाई प्राप्ति गर्दछौँ तब पनि हामीसँग जाने कोही पनि हुँदैन, हामी एक्लै नै हुन्छौँ। त्यस कारणले गर्दा यो स्वरूपको स्मरण गर्दै परिवारमा रहनु पनि एक प्रकारको साधु स्वभाव नै हो अथवा सन्यस्त स्वभाव नै हो। र जो व्यक्ति साधु स्वभावले परिवारमा रहन्छ त्यो व्यक्ति पनि धर्मको मार्गमा अगाडि बढ्न सक्दछ अथवा ध्यानलाई प्राप्ति गर्न सक्दछ अथवा साधनाको जगतमा राम्रो प्रगति गर्न सक्दछ, आध्यात्मिक जगतमा उपलब्धि गर्न सक्दछ। त्यस कारणले गर्दाखेरि यो जुन ध्यानको मार्ग छ यो परिवारको बिचमा बसेर पनि हुन सक्दछ। यसको निमित्त पहाड नै जानुपर्छ भन्ने आवश्यकता पनि छैन। तर सकेसम्म चाहिँ यदि परिवारमा केही एकान्तको अवस्था निर्माण गर्न सकियो भने, सिर्जना गर्न सकियो भने, आफ्नो लागि केही समय एकान्तको समय प्राप्ति गर्न सकियो भने त्यो साधनाको लागि उचित हुन सक्दछ। जस्तो कसैको लागि सहज हुन सक्दछ बिहानी पख छिटो उठेर साधना गर्ने, त्यो गर्न सक्नुहुन्छ यदि परिवारमा त्यस्तो दिउँसोमा ध्यानहरू अथवा साधना गर्न छैन, अथवा हुन सक्दछ कसैलाई केही कामको लागि अफिसहरू जानुपर्ने अवस्था हुन सक्दछ। उहाँहरूले बिहानी पख छिटो उठेर पनि साधना गर्न सक्नुहुन्छ, ध्यान गर्न सक्नुहुन्छ। र केही व्यक्तिहरूको निमित्त रात्रि ध्यान पनि उपयोगी हुन सक्दछ। सबै सुतिसकेपछि पनि आफूले आफ्नो बिस्तारामा अथवा एक ध्यान कक्षमा ध्यान गर्ने पनि गर्न सक्नुहुन्छ। कठोर उद्यमताको त आवश्यकता पर्छ नै ध्यानको मार्गमा प्रवेश गर्नको निमित्त, किनकि जुन मनको स्वभाव अत्यन्त चञ्चल स्वभाव रहेको छ त्यो स्वभावलाई पार गरेर अथवा त्यसलाई अतिक्रमण गरेर एक नयाँ आयाममा प्रवेश गर्नु छ, अमनी दशामा प्रवेश गर्नु छ। त्यस कारणले गर्दा त्यहाँ सङ्घर्ष त अवश्य हुने नै छ। मनले बारम्बार प्रश्न गर्नेछ कि यो अनौठो काम के गरिरहेका छौँ अथवा यो मार्गको अन्त्य के छ। मनले यसरी प्रश्न गर्नेछ किनकि मन भ्रम अनि शङ्का र विचारको जालमा मात्रै जीवित रहन सक्दछ। त्यस कारणले गर्दा ध्यानमा जब प्रवेश गर्न थाल्दछ व्यक्ति, तब व्यक्ति अमनी दशामा प्रवेश गर्न थाल्दछ अथवा त्यहाँ मनको अतिक्रमण हुन थाल्दछ। अथवा ध्यान एक प्रकारले भन्दा मनको मृत्यु नै ध्यान हो। त्यस कारणले गर्दा मनले बारम्बार रूपमा प्रयास गर्नेछ, भड्काउने प्रयास गर्नेछ अथवा आफ्नो गन्तव्यबाट टाढा हटाउने प्रयास गर्नेछ, साधनाको मार्गबाट टाढा लैजाने प्रयास गर्नेछ। यो मनको षड्यन्त्र अवश्य पनि रहनेछ। तर जुन साधनाको मार्गमा छ त्यो व्यक्तिले बुझ्नुपर्ने आवश्यकता छ कि यहाँ कठोर तपस्याको आवश्यकता छ, तब मात्रै गति प्राप्ति हुन सक्दछ। सुरुवातको क्रममा मनले थुप्रै प्रश्नहरू उठाउनेछ, जालहरू अवश्य पनि जेल्ने नै छ र यसबाट भ्रमित नभइकन जो व्यक्ति अगाडि बढ्दछ, मार्गमा अगाडि बढ्दछ, त्यो व्यक्तिलाई अवश्य पनि आध्यात्मिक उपलब्धि हुन्छ। गौतम बुद्धलाई पनि आफ्नो जुन साधनाको क्रममा उनको मनले पनि निकै भ्रम पैदा गर्यो अथवा उनलाई पनि आफ्नो आध्यात्मिक ज्ञान प्राप्तिको निमित्त निरन्तर रूपमा कैयौँ वर्षसम्म लामो मेहनत गर्नु पर्यो, तब मात्रै उनलाई प्राप्ति भएको थियो। त्यसैले गर्दा यो कुनै तत्कालिक रूपमा एक दिन अथवा 2 दिनमा हुने कुरा होइन। यसको निमित्त लामो समयको आवश्यकता पर्दछ, निरन्तर प्रयासको आवश्यकता पर्दछ। जसरी मूर्तिकारले मूर्ति बनाउनको लागि मेहनत गर्दछ, सूक्ष्म रूपमा प्रत्येक क्षेत्रलाई निहालेर हेर्ने गर्दछ, त्यस्तै गरेर आफ्नो मनलाई पनि हामीले निहालेर मनको स्वभावलाई बुझ्नुपर्ने आवश्यकता छ। तब मात्र मनदेखि हामी माथि उठ्न सक्दछौँ। मनदेखि माथि त्यही व्यक्ति उठ्न सक्दछ जसले मनलाई बुझ्न पुग्दछ। मनबाट टाढा भागेर अथवा आफ्नो जुन छ विचारबाट टाढा भाग्न खोजेर हामी कहिले पनि सफल हुन सक्दैनौँ। त्यसको निमित्त हामीले मनमा प्रवेश गर्नुपर्ने आवश्यकता छ, मनको स्वभावलाई बुझ्नुपर्ने आवश्यकता छ। तब मात्र हामीहरूले
अगाडि बढ्न सक्दछौ, मनभन्दा माथि उठ्न सक्दछौ। त्यस कारणले गर्दाखेरि भागेर होइन जागेर अगाडि बढ्ने प्रयास गरौँ। यही नै आध्यात्मिक मार्ग हो। यसको निमित्त महावीरले पनि जब तपस्या गरे उनलाई पनि 12 वर्षको समय लाग्यो। उनले पनि 12 वर्षको कठोर मेहनत अनि तपपछि मात्र उनलाई एक प्रकारको आध्यात्मिक ज्ञान प्राप्ति हुन पुग्यो। त्यस कारणले गर्दाखेरि जुन आध्यात्मिक क्षेत्र छ यसको निमित्त कठोर तप अनि मेहनतको आवश्यकता पर्दछ। त्यसैले उद्यम नै भैरव हो। एक प्रकारले भन्दा भैरवको जुन स्वरूप हो, स्वभाव हो, त्यो उद्यमशील छ, मेहनती छ अथवा तपस्याको स्वभाव छ।